थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रम डेरी दर्पणमा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विषयवस्तु समेट्ने जमर्को गर्नेछौँ। आज हामी नेपालको सुन्दर भूमि भइकन पनि पढाइको झैँ व्यवहार र विकासबाट टाढा रहेको महाकाली फारीको दुग्ध उत्पादक किसानको समस्यालाई सम्बोधन गरी सहकारी मार्फत दुध सङ्कलन गर्दै आएको सृजना बचत तथा ऋण सहकारी संस्थाको बारेमा चर्चा गर्दैछौँ। नेपालमा दुधको बजार प्रशस्त भइकन पनि मोटर बाटोको अभावमा सहकारीले भारतमा दुध लगेर बेच्दै आएको छ। यसरी दुध सङ्कलन गर्दा के कस्ता चुनौती छन् र भोलिको दिनमा कसरी बढ्ने रणनीति अवलम्बन गरेको छ भन्ने विषयमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। अब पालो भएको छ यसै सन्दर्भमा तयार पारेको यो रिपोर्टको। उर्वर भूमि छ, खेती गर्नका लागि जोस र जाँगर पनि उत्तिकै छ, तर राज्यले यहाँका किसानलाई किसानले भोगेको समस्यालाई सही सम्बोधन गर्न नसक्दा समस्याबाट प्रताडित छन् महाकाली दोधारा चाँदनीका किसान। दोधारा चाँदनीवासीको गुनासो केही छैन राज्यसँग, मात्र एउटा पक्की मोटर गुड्ने सडक भइदिए हुन्थ्यो भन्छन्। यहाँका किसानले उत्पादन गरेका कृषि उपजको बजार भारत हो। यहाँका किसानहरू आफूले उत्पादन गरेका कृषि उपजहरू राज्यले प्रदान गरेको अनुदान लगायतका सेवा सुविधा प्राप्त गरिरहेका भारतीय किसानसँग प्रतिस्पर्धा गर्न विवश छन्। यसको एउटै कारण हो मोटर बाटो र पुल। यदि राज्यले मोटर बाटो र पुलको व्यवस्था गरिदिएको खण्डमा नेपाली बजारमै कृषि उपजहरू बिक्री वितरण गर्न पाउँथे यहाँका किसानहरू। कृषिमा क्रान्ति र विकासका नाराहरू भाषण र कागजमा सीमित भइरहँदा गरे आफ्नै देशमा सुन फलाउन सकिन्छ भन्ने पछिल्लो उदाहरणको रूपमा महाकाली अञ्चलमा रहेको कञ्चनपुर जिल्ला स्थित दोधारा चाँदनी गाविसमा सञ्चालित भइरहेको श्री सृजना बचत तथा ऋण सहकारी संस्था लिमिटेड दरिलो उदाहरण बनेको छ। विक्रम सम्बत 2058 साल असोज 23 गते 27 सेयर सदस्यबाट सुरु गरेको सहकारीमा हाल 2000 बढीको सङ्ख्यामा सदस्यहरू आबद्ध भई यस सहकारीबाट लाभ उठाइरहेका छन्। विशेष गरी भारतीय बजारले धानेको र नेपालकै सुन्दर जिल्ला भइकन पनि विकासबाट टाढा रहेको सुन्दर गाविस हालको चाँदनी दोधारा नगरपालिकामा नेपालमै उत्पादन भएका कृषि उपजलाई प्राथमिकतामा राखी सुरु भएको दुध सङ्कलन अभियानले हाल आएर सार्थकता पाउँदै गएको छ। 2065 सालमा 6 लिटर दुध सङ्कलन गरेर सुरु भएको सहकारीमा हाल आएर 700 कृषकबाट 1500 लिटर भन्दा बढी दुध सङ्कलन हुँदै आएको छ। यसरी सङ्कलन गरिएको दुधले नेपाली बजार भने पाउन सकिरहेको छैन। किसानसँग 40 रुपियाँमा सङ्कलन गरेको दुध भारतको उत्तरखण्डमा रहेको आँचल डेरीमा उही मूल्यमा नेपाली दुध बेच्न सहकारी बाध्य छ। त्यसरी भारतमा लगेर बेच्दा पनि विभिन्न समस्याहरू छन्। भारतीय सुरक्षा बल एसएसबीले सीमामा विभिन्न खालको रोक लगाउनाले पटक पटक सङ्कलन गरिएको दुध फाल्न बाध्य भएको सहकारीका व्यवस्थापक नयन सिंह ठगुन्ना बताउनुहुन्छ। हामीले सञ्चालन गरेका मुख्य क्रियाकलापहरू भनेको अब बचत तथा ऋण सहकारी संस्था भएको हुनाले बचत तथा ऋणको कारोबार त छँदैछ। त्यसका बाहेक हामीले यस संस्था र यो दोधारा चाँदनी अघि विकट क्षेत्र र व्यावसायिक हिसाबले पनि कृषि क्षेत्रमा पहुँच नभएको र कृषिजन्य उत्पादनमा पनि यहाँको मार्केटिङको राम्रो पहुँच छैन र बजार पनि त्यति राम्रो नभएको अवस्था र तत्कालीन 2066 सालमा हाम्रो संस्थाले यो दुग्धको कारोबार सुरु गर्ने प्रयास गर्यो र तत्कालीन अवस्थामा कस्तो अवस्था थियो भने दोधारा चाँदनी गाविसमा भारतबाट आउने दुध खरिद गर्न आउने भारतका व्यवसायीहरू आउँथे र एकदमै थोरै मूल्यमा दुध खरिद गरेर लाने र त्यो मूल्यको पनि कहिलेकाहीँ कृषकहरूलाई छलकपट गर्ने अनि ढाट्ने छोप्ने त्यसरी पैसा नदिने त्यसरी चाहिँ ठगिरहेको अवस्था थियो। त्यस अवस्थामा चाँदनी गाविसले आफ्नो गाविसको सरकारी पहल गर्यो र हामी दुधको व्यवसाय सञ्चालन गर्नका लागि के प्रयास गरौँ कृषकहरू ठगिए भन्ने अवस्था थियो।
त्यो अवस्थामा अब भारतीय सबै बिचौलियाहरू भारतीय नै भए, नेपाली व्यवसाय एउटा पनि थिएन। चाँदनी गाविसका दुध उत्पादक कृषकहरू फेरि ठगिए, झन्मारमा परिए र फेरि बिचौलियाहरू झन् प्रोत्साहन भएर दुधको मूल्य तत्कालीन 7 रुपियाँ आइसीको करेन्सी चल्छ यहाँ, त्यति बेला 7 रुपियाँबाट घटाएर 6 रुपियाँमा फेरि झारे र कृषकहरूले गाविसमा गएर दुधको ड्रामहरू बाल्टीहरू लिएर पोख्नुपर्ने अवस्था रह्यो। त्यस्तो अवस्था रहेको हुँदा अब सहकारी मार्फत हामी के गर्न सक्छौँ कि यो समस्या समाधानका लागि भनेर तत्कालीन अवस्थामा हामीले अब दुधको कारोबार हामी सहकारी मार्फत सुरु गरौँ भनेर सबै कृषक सेयर सदस्यज्यूहरूले यो सल्लाह लिनुभयो र हामीले पनि कार्यक्रम सुरु गऱ्यौँ। तत्कालीन सिएलडिपी भन्ने प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट पनि हामीले धेरै सपोर्ट पायौँ, दुग्ध सम्बन्धी तालिमहरू पायौँ, त्यसबाट पनि हामी जन प्रोत्साहित भयौँ र कारोबार सुरु गऱ्यौँ। सुरुवातको अवस्थामा हामीले 7 लिटरबाट दुधको कारोबार सुरु गऱ्यौँ र सफलतापूर्वक सञ्चालन गर्दै आउँदा हामीले तत्कालीन 7 रुपियाँ आइसीको दरको वृद्धि गरेर 13 रुपियाँ आइसीबाट सुरुवात गरेको हो र बजारको मूल्यभन्दा धेरै थोरै मूल्यमा भारतीय बिचौलियाहरू लिने भए हुनाले सहकारी मार्फत कृषकहरू धेरै लाभान्वित भए र त्यसपछि हाल अहिलेको अवस्थामा 1500 लिटरभन्दा बढी दुध सङ्कलन गरिराखेका छौँ। दुधकै कारोबारका लागि 6 जना दुध ढुवानी गर्ने र सङ्कलन गर्ने के अरे हाम्रै सेयर सदस्यहरू कर्मचारी छन्। हाम्रो अधिकांश दुध भारतमा वितरण गर्नुपर्छ, भारतको आँचल डेरी जुन ब्रान्च अफिस खटिमामा छ भारतको उत्तराखण्डमा, र हामीले अब विधिवत रूपमा कानुनी हिसाबले भन्दा पनि यहाँ खुल्ला नाका भए हुनाले भारतमा दुध बेच्नु परेको अवस्था हो। त्यो किन भन्दा नेपालमा पुरै खपत हुँदैन र जति बेला पिक आवर हुन्छ, मार्केटिङको पिक आवर हुन्छ, त्यति बेला नेपालमा पुरै खपत हुन्छ र अफ सिजनमा चाहिँ यो नलिने भए हुनाले यतातिर खालि त्यो मार्केट मात्रै जोगाइराख्नुपर्ने भए हुनाले भारतमा बेच्न बाध्य भएका छौँ, जुन हाम्रो खरिद लागतभन्दा थोरै मात्रै हुन्छ, खरिद मूल्यभन्दा पनि 1 रुपियाँ पनि बढी हुँदैन, बरु कलेक्सन र ढुवानी खर्च यताबाट मुनाफा गरेर उनीहरूलाई मेन्टेन गरिराख्नु परेको अवस्था हुन्छ। र यसपछि हामीले अब त्यो पशु बिमाको कार्यक्रम पनि सञ्चालन गरिएका थियौँ। तत्कालीन अवस्थामा हामीले संस्थाकै आफ्नै फन्डबाट यतैबाट सञ्चार क्षतिपूर्ति बेहोर्ने गरेर सञ्चालन गऱ्यौँ। त्यसपछि बिमा कम्पनी एनएलसीबाट नेपाल एनएलजीबाट हामी त्यो कार्यक्रम सुरुवात गऱ्यौँ र अब कृषि विकास बैङ्क मार्फत पनि अनुदान आउने 75% नेपाल सरकारले अनुदान सहयोगमा कृषकहरूलाई फेसिलिटी दिने भए हुनाले कृषि विकास बैङ्क मार्फत गत वर्षदेखि हामीले त्यो बिमा यताबाट पनि सुरुवात गरेका छौँ। अहिले 70-80 जना कृषकहरूले पशुहरूको विशेष गरी गाई र भैँसीको मात्रै पशु बिमा गरिएको अवस्था छ। दुधको पकेट क्षेत्रको रूपमा विकास गर्ने र आम्दानीको प्रमुख स्रोतको रूपमा दुधलाई माथि लैजाने सोचका साथ हाल सहकारीले एग्रोभेट अन्तर्गत पशु बिमा, पशु कृत्रिम गर्भधान, कृषि बिमा लगायतका कार्यलाई प्राथमिकतामा राखी कार्य सञ्चालन गर्दै आइरहेको छ। सवारी साधन लगायतका समस्याबाट टाढा र सरकारले महाकाली विकासको मोडल तयार नपार्दा नेपाली भइकन पनि विदेशी झैँ आफूहरू रहन बाध्य भएको र उत्पादन गर्ने क्षमता रहँदा रहँदै पनि सीमापारी लानलाई समस्या भएकोले बाध्य भएर आफूहरू गरिबीको रेखामुनि बत्ती मुनिको अँध्यारो झैँ जिउन बाध्य भएको सृजना बचत तथा ऋण सहकारी संस्था लिमिटेडका व्यवस्थापक दमन बहादुर सिंहले जानकारी दिनुभयो। सरकारको नीति तथा कार्यक्रम सहर केन्द्रित भइदिनाले सरकारी तवरबाट आउने अनुदान पनि साना किसानकोमा नपुग्दा महाकालीमा आम मानिस श्रम गर्न नेपालभन्दा पनि भारतमा जान बाध्य छन्। कृषिमा अनगिन्ती सम्भावना बोकेको र पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना रहेको महाकाली हालको नगरपालिका चाँदनी दोधारालाई हेला गरिरहने हो भने भोलि नेपाल त्यो पनि नेपाल थियो भन्ने अवस्थामा नआओस्। 2052 साल माघ 29 गते भारतको राजधानी नयाँ दिल्लीमा नेपाल र भारत सरकारबीच विवादस्त महाकाली सन्धि भयो। शारदा बाँध, टनकपुर बाँध र पञ्चेश्वर बहुद्देशीय परियोजनालाई एकीकृत रूपमा विकास गर्ने गरी भएको द्विदेशीय यो सम्झौताले नेपाली ठगिएनन् मात्रै स्वाभिमान समेत गुमाए। हामीले प्रयोग गरेर बढी भएको पानी र बिजुली भारतले सशुल्क उपयोग गर्ने थियो। सन्धिको मस्यौदा बनाउँदा नेपाली नेताहरूले बिजुलीको आवश्यकता मात्र बुझे। परिणाम नेपाल ठगिएन मात्रै स्वाभिमान समेत गुमायो।
महाकाली सन्धिबाट नेपाल ठगिनुमा भारतको भन्दा नेपाली नेताहरूको ठूलो भूमिका छ। स्वार्थमा जेलिएको महाकाली सन्धिका कारण नेपालका अधिकांश किसान पानीको समस्या र विकासको पीडाबाट तडपिरहे। यहाँका किसानहरूको रहर, यहाँ उत्पादन भएको दुध र कृषि उपज भारतीय बजारमा विभिन्न समस्यासँग पैँठो जेरी खेल्दै बेच्नु रहर होइन, बाध्यता हो। र यो समस्या यहाँका किसानहरूले भोग्नु यहाँका किसानहरूको दोष होइन, यो त यस क्षेत्रलाई हेर्ने दृष्टिकोण राज्यको नहुनु हो र यस जिल्लाको माथिल्लो ओहदामा बस्ने सरकारी, गैर सरकारी र राजनीति गर्ने नेताको उदाङ्गो सोचको उपज हो। आज हामीले कार्यक्रममा प्रस्तुत गर्यौं समस्याका बावजुद पनि दूध संकलन गरेर किसानको जीवनस्तर माथि लान अहम भूमिका निर्वाह गर्दै आएको सृजना बचत तथा ऋण सहकारी संस्थाको। भोलि दूध र यससँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना दूध सेवन दीर्घ जीवन भन्दै विदा माग्दछु। जय कृषि, जय किसान।